विजय कृष्ण मूर्ति जी धर्म सम्राट धर्मचार्य को रूप में आज यो पशुपति विकास क्षेत्र द्वारा पशुपतिनाथ क्षेत्र में बसेर मात्रै नभएर समस्त नेपाल राष्ट्र र राष्ट्रीयता धर्म को एउटा वहाँ संसार को शिखर एउटा सूर्य को सम्मान तेजस्वी चंद्रमा को सम्मान प्रकाशदायक वहाँ हुनुहुन्छ। जस्तै वहाँलाई म यो भन्न चाहन्छु, सूर्य में प्रकाश छ, तेज छ, आगो छैन, आगो भए जलाएर शेष हुन्थ्यो, चन्द्रमामा दाग छ तर कलंक छैन, यस्तो निष्कलंकी यस्तो महान व्यक्तित्वलाई म हार्दिक अभिनन्दन वाणी द्वारा म उहाँलाई कर्मको क्षेत्रमा कर्म सम्राट धर्म सम्राट र धर्मचार्यको रूपमा उहाँलाई सम्मान गर्न चाहन्छु। आज नेपाल राष्ट्र धर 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 भएर रोएको अवस्थामा नेपाल र नेपाली जनता नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने उहाँको सोच उहाँको विचारलाई व्यक्त गर्दै आज उहाँलाई म यो भन्न चाहन्छु, करोडौँ करोडौँ संसारमा भएका नेपाल र विदेशमा बसेका जनता हिन्दूहरूले उहाँलाई आज कस्तो नमन गर्नुभएको छ, नेपालमा अति शीघ्रादि शीघ्र हिन्दू राष्ट्र होस् भन्ने कामना गर्दै म उहाँलाई यो आह्वान गर्न चाहन्छु। मैले आजभन्दा धेरै वर्ष अगाडि यसै क्षेत्रमा दुईटा महायज्ञ गरेको थिएँ। मेरो त्यो समय एउटै एजेन्डा थियो, नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भने मेरो यो नारा थियो। यो नारा आज विजय कृष्ण मूर्तिजीले उहाँले साकार गर्दै यत्रो महायज्ञलाई सुसम्पन्न गर्नुभयो। अब नेपालमा हिन्दू राष्ट्र अति शीघ्र आदि शीघ्र हुनेछ। नेपाल आमा रोएको घडीमा उहाँले आँसु पुस्ने नेपालको एउटा नेपाल माताको पुत्र भएर उहाँ जन्मिनु भएको उहाँलाई धर्मचार्यको रूपमा सबैले सहयोग गर्नुपर्नेछ र अति शीघ्र आदि शीघ्र उहाँले उहाँको सान्निध्यमा उहाँको नेतृत्वमा हामी सबै मिलेर हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। यो राष्ट्रलाई राष्ट्रघाती गर्नेहरू नेता जुन छन् तिमीले शरणार्थी भएर आज आएर यहाँ उहाँको नतमस्तक उहाँको पाउमा नतमस्तक हुँदै आज यत्रा महिना दिनदेखि वैदिक सनातनलाई कस्तो अपमान गरिएको थियो र यहाँ अपमानको साकार गर्नको लागि करोडौँ करोडौँ जनता नतमस्तक भएर यहाँ आएर उहाँको सामने सबै नेताले पनि देखेका छन्। पशुपतिमा आउँदा चन्दन लाउने, संसदमा जाँदा धर्म निरपेक्षता भन्नेलाई अति शीघ्र आदि शीघ्र सबै जनता उठेर हामीले एकता भएर एक एक एघार मजबुत भएर हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ। नेपाल सरकार भारत सरकारले यो सूचित गरिसकेको छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र नभए संसारका हिन्दूहरूले दुःख पाउनेछन् भन्ने भारत सरकारले यो व्यक्त गरिसकेको छ। नेपाल सरकार अति शीघ्र आदि शीघ्र नेपालमा हिन्दू राष्ट्र 93% हिन्दू भएको राष्ट्र ओम परिवारको घन्न नगर्ने उहाँले ठिक छ बिहान भुलेर गोठबाट गए गएको बासो बेलुका फर्केर आउँछ भने भुलेको भन्न सकिँदैन। उहाँहरूलाई त्यो समय जोस आयो, जोसले गर्दा उहाँले उहाँहरूले भनिदिनु भयो अति शीघ्र
संविधानलाई खारिज गर्ने हिन्दू राष्ट्र कायम गर्ने नगरेको खण्डमा हामी सडकमा उत्रेर हामी सडक तताउने र हामी जनआन्दोलन गर्न तत्पर भएर बस्ने बसेका छौँ। यसको लागि नेपाल सरकारले ध्यान दिएर कान दिएर सुनेर यो कार्यलाई अति शीघ्रातिशीघ्र शान्ति रूपले जो हिन्दूको माग छ त्यो मागलाई अति शान्तिपूर्ण उहाँले सिलेन्डर गर्नुपर्ने अवस्था छ। यो नगरेको खण्डमा नेपाल र नेपाली जनता साधु सन्त समाज विश्वमा भएका हिन्दू एकता भएर जस्तै विजय कृष्ण मूर्तिजीले यस्तो एक आह्वानमा यस्ता यस्ता महान यज्ञ गरिबक्सेको छ त्यस्तै अर सन्त महन्त सबै उहाँका साथ दिएर साथ दिनेछन्। हामी पनि साथ दिनेछौँ। मसम्म म समस्त जब तक मेरो शरीरमा रगत रहनेछ पानी रहनेछ पसिना रहनेछ तैलेसम्म उहाँलाई सहयोग गरेर नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि म त्यसको लागि उद्घोषणा गर्न चाहन्छु र सबैलाई विन्ती छ निवेदन छ प्रार्थना छ हाम्रो राष्ट्र गौतम बुद्धको जन्मभूमि शान्तिको राष्ट्र सप्तकोशी सप्त गण्डकी काली गण्डकी दामोदर कुण्ड शालिग्राम क्षेत्र हलेश्वर महादेव पशुपतिनाथको राष्ट्र यस्तो पवित्र भूमिलाई राति सुत्ता हिन्दू राष्ट्र बिहान उठ्दा धर्मनिरपेक्षता यो गर्न नपाउने काम गर्दा अब हामी जागृत भएका छौँ। अब हामी यो कार्यको लागि अगाडि बढ्नेछौँ। अति शीघ्रातिशीघ्र यो कार्य सुसम्पन्न हुनेछ भन्ने आशा गर्दै भरोसा राख्दै र यहाँका नेताहरूसँग सरकारसँग नेपाल सरकारसँग प्रार्थना गरेर करबद्ध विन्ती गर्दै शान्तिको रूपले उहाँहरूले यो राष्ट्रलाई हिन्दू राष्ट्रको घोषणा गरिदिएमा हामी शान्तिपूर्ण रहनेछौँ। न त हामी आन्दोलनको साथ बाटो र घाटो त्यसलाई रोकेर हामी अगाडि बढ्ने अब हाम्रो निर्णयमा पुगिसकेका छौँ। आज डाक्टर केके शर्माले उहाँले भनिबक्सियो बङ्गलादेशमा के हालत भयो त्यो हालतमा नेपालमा पनि आउने सम्भावना देखिएको छ। हिन्दू जागेपछि कसैले छोड्न सक्ने छैनन्। हिन्दू जाग हिन्दू जागौँ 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 अब पछि नहटौँ। अब हिन्दूको दिन आएको छ। नेपाल आमा रोएकी छन्। हामीले आँसु पुस्ने काम गरौँ। नेपाल राष्ट्रलाई बचाउँ। राष्ट्रियता एकता गरौँ। धर्मको हिन्दू धर्म लिएर हिन्दू भएर पहिला जस्तो एक फाको छातु खाएर घुटुक्क पानी पिएर हामी बाँचेका थियौँ त्यस्तै हिसाबले बाँच्ने काम हामी गरौँ। यही भन्दै म आज मेरो यतैमै म आफ्नो वाणीलाई समाप्त गर्दछु। हिन्दू राष्ट्र रहोस्, हिन्दू राष्ट्र कायम होस्, हामी सबै सुख शान्ति समृद्धिले बचौँ बचेर रहौँ भन्दै म आजलाई बिदा लिन चाहन्छु। पशुपतिनाथ की नेपाल माता की, नेपाल माता की, राजा रामचन्द्र भगवान की, वैदिक सनातन धर्म की, विजय कृष्ण मूर्ति की, हर हर महादेव सम्मुख।